नमस्ते, स्वागत छ तपाईँहरूले मेरो च्यानलमा। आज हामी सिक्न गइरहेका छौँ एउटा गीत, इन्स्टाको फोटोमा बाई काली बास्कोटा। यो गीत बजाउनले एकदम सिम्पल छ, अब बिगिनर्सहरूको लागि पनि एउटा पर्फेक्ट सङ रहेको छ। उनीहरूले प्र्याक्टिस गर्न, भर्खर गिटार बजाउनहरूको लागि प्र्याक्टिस गर्नको लागि एकदम राम्रो सङ छ। म चाहिँ तपाईँहरूलाई दुइटै तरिकाको सिकाइदिन्छु, एउटा प्लकिङ खेलाउन कसरी, अनि स्ट्रम गरेर कर्ड्समा मात्र सिम्पल तरिकाले चाहिँ कसरी बजाइन्छ भनेर देखाउने छु। अब यसको कर्डतिर हेरौँ। यो सङमा युज भएका कर्डहरू, सबसे पहिलो कर्ड रहेको छ जी मेजर, जी मेजर ओपन पोजिसन, त्यसपछि डी मेजर, त्यसपछि सी मेजर, अनि लास्टमा ए माइनर। फेरि हेरौँ, जी मेजर, डी मेजर, सी मेजर अनि ए माइनर। गीतको स्ट्रमिङ प्याटर्न हेरौँ, यस्तो टाइपको स्ट्रमिङ छ। यो भनेको चाहिँ यस्तो, डाउन डाउन अप डाउन अप, यसलाई नै बजाउँदै जाने, डाउन डाउन अप डाउन अप, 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 यस्तो डाउन डाउन अप डाउन अप। अब यसलाई नै फास्ट फास्ट गर्दै गएपछि हुन्छ, पहिला बिस्तारै प्र्याक्टिस गर्नुहोला, त्यसपछि स्पिड बढाउन सक्नुहुन्छ। अब गीतको कर्ड प्रोग्रेसन हेरौँ, गीतभरि कर्ड प्रोग्रेसन पुरै गीतभरि नै एउटै छ, जी डी सी अनि ए माइनर। यो चाहिँ हाफ हाफ बिटमा चेन्ज हुन्छ, भन्नाले यस्तो, एकचोटि यो गर्ने डाउन डाउन अप डाउन अप, एकचोटि गरेपछि अर्को कर्ड चेन्ज गर्ने, फेरि त्यसमा डाउन डाउन अप डाउन अप, फेरि अर्को कर्डमा डाउन डाउन अप डाउन अप, फेरि अर्को कर्डमा डाउन डाउन अप डाउन अप, अनि यही नै रिपिट गर्ने। अब हेरौँ गीतलाई प्लकिङमा कसरी खेलाउन सकिन्छ भनेर। यो बजाउनको लागि फर्स्टमा जी कर्ड, जी पोजिसन, त्यसपछि सिक्स थ्री टू वान टू थ्री, यो स्ट्रिङ पिक प्लक गर्ने, त्यसपछि डी कर्ड, डी कर्डमा चाहिँ फोर थ्री टू वान टू थ्री, त्यसपछि सी कर्ड, सी कर्डमा चाहिँ फाइभ थ्री टू वान टू थ्री, भन्नाले अहिलेसम्म एक एकचोटि चेन्ज गर्ने हो। त्यसपछि ए माइनरमा, ए माइनरमा हल्का फरक छ, फाइभ थ्री टू, त्यो टू बजाएपछि पिङ्कीलाई लिएर थर्ड फ्रेटमा राख्ने, पिङ्कीलाई फेरि हटाएर सेकेन्ड स्ट्रिङ बजाउने, अनि फर्स्ट अनि सेकेन्ड स्ट्रिङलाई ओपन बजाउने एकचोटि फेरि, भन्नाले यस्तो हुन्छ। यो लिक भयो, फेरि हेरौँ ए माइनरको, हेरौँ फेरि हेरौँ एकचोटि, यसरी नै स्पिड बजाउन बढाउन सकिन्छ। पहिला बिस्तारै स्लोली प्र्याक्टिस गर्नुहोला, अनि त्यसपछि पछि स्पिड बढाउँदै आउन सक्नुहुन्छ। अब म गीतसँग बजाएर देखाइदिन्छु।